अहिले चलचित्र ऐन पुरानो ऐन भावनाले यसलाई समय सापेक्ष संशोधन गर्नुपर्छ भन्ने हिसाबले विभिन्न पक्ष र कोणहरूबाट आवाजहरू उठेको र त्यही सन्दर्भमा चलचित्र विकास बोर्डले जुन एउटा ड्राफ्ट बनाएको छ यो ड्राफ्ट फाइनल होइन। अब यसमा धेरै हिसाबले हामी यहाँहरू सम्पूर्ण विधायक क्षेत्रहरूको सबै सरकारवालाहरूको विज्ञ महानुभावहरूको चाहिँ हामी चाहिँ फिडब्याकहरू लिन्छौँ त्यसलाई हामी वेबसाइट मार्फत पनि र हामीले इन्ट्रेक्सन गरेर मन्त्रालयमा बोलाएर चलचित्र विकास बोर्डकै हलमा पनि बोलाएर त्यसलाई बढीभन्दा बढी यहाँहरूका कुराहरू समेटेर एउटा समय सापेक्ष रूपमा यो विधेयकलाई परिमार्जन गरेर मात्र हामी चाहिँ त्यसलाई अगाडि बढाउनेछौँ। त्यो मैले मन्त्रालयको प्रशासनिक हिसाबले मन्त्रालयको तर्फबाट मैले प्रतिबद्धता यहाँहरू समक्ष जनाउन चाहन्छु। र जुन विषयहरू रहे राष्ट्रिय चलचित्र नीति 2071 कुरा भयो, यो चलचित्र विकास बोर्डको स्थापनाको कथादेखि लिएर अहिलेको अवस्था जुन छ यो कुरालाई हामीले संस्थागत रूपमा कसरी अझै मजबुत बनाएर लाने, यो क्षेत्रको समग्र विधाहरूको विकासको लागि चलचित्र विकास बोर्डले अहिलेसम्म खेलेको भूमिका रहन्छ, कसरी प्रभावकारी बनाएर लाने भन्ने सन्दर्भमा मन्त्रालय बोर्डसँग र यहाँहरू सबैसँग बसेर छलफल गरेर अगाडि बढाउने क्रममा हामी सधैँ खुल्ला छौँ।